बनाएर यसलाई गुम्साएर राखेको किनभने गणेलालाई चाहिँ गुम्साएर राखेपछि त्यो अलि नरम हुन्छ अनि त्यसपछि गणेलालाई खानाले एकदम सजिलो हुन्छ भनेर गुम्साएर राखेको यसमा चाहिँ कपाल त्यसपछि साबुन अनि त्यसपछि सिसाहरू धातुहरू त्यस्तो चाहिँ यसमा हाल्नु हुँदैन किनभने त्यो गणेलालाई चाहिँ हानिकारक गर्छ तर त्यसले धेरै दरदर कुराहरू पनि त्यसले खान सक्दैन त्यही भएर हाडहरू अनि त्यसपछि कपालहरू त्यस्तो चाहिँ यसमा पार्नु हुँदैन नुन पनि पार्नु हुँदैन साबुन पनि पार्नु हुँदैन त्यसलाई त्यसलाई असर गर्छ त्यो गडेलाहरू मर्न सक्छ यो चाहिँ गडेलाको लागि तयार पारिएको घर हो त्यसपछि गडेलाको लागि चाहिँ हामीले सजिलो हुनका लागि हामीले चाहिँ यसलाई दुई भागमा गरेका छौँ र यसलाई बिचमा चाहिँ एउटा होल छ यहाँनिर यसरी यहाँनिर होल राखेका छौँ अनि त्यसपछि यसलाई खाना बनाएर यसलाई एकापट्टि खाना हालिसके पछाडि यो खाँदै गर्छ त्यसपछि हामीले अर्कोतिर हामीले खाना बनाएर सात दिन नभई तयार हुँदैन त्यो सात दिनसम्म तयार हुनको लागि हामीले राखेका हुन्छौँ त्यसपछि यो मल बन्दै गर्छ अनि त्यसपछि यो गडेलाले प्रयोग खाइराखेको हुन्छ त्यसपछि यतापट्टि हाल्ने हो अनि यतापट्टि हालिसके पछाडि चाहिँ यहाँ मल तयार भइसकेपछि भइसकेको हुन्छ त्यति बेलासम्म त्यसपछि बिस्तारै यो होलबाट चाहिँ गडेलाहरू अर्कोपट्टि सर्ने गर्दछ त्यसै गरी यहाँ पनि मल तयार भइसकेपछि यताको निकालिन्छ मल त्यसपछि खाना रेडी भइसकेको हुन्छ त्यसपछि यता हाल्ने हो अनि त्यसपछि बिस्तारै त्यस्तै गरी गर्छ यसलाई कमिलाबाट चाहिँ जोगाउनुपर्छ कमिलाबाट जोगाएन भने चाहिँ यसलाई सबै कमिलाले खाइदिन्छ गणेलालाई गणेलालाई हामीलाई बिबिपी परिवारले तयार गरेको हाम्रो महिला समूहमा चाहिँ सहयोग अनुसार चाहिँ अरू समूहबाट चाहिँ हामीलाई एक किलो गणेला लिएर आएर चाहिँ त्यसपछि अनि हामीले समूहमा पाँचजनालाई चाहिँ भाग लाग्छ यो चाहिँ हामीले गणेलाबाट उत्पादन गरेर ल्याएको मल हो यसलाई चाहिँ धेरै नजिकै हाल्नु हुँदैन यसलाई चाहिँ यतिको डिस्टेन्समा यसरी हाल्ने पहिला यसरी यो यसरी मैले यसरी मल प्रयोग गरिसकेँ अब यो मललाई चाहिँ त्यत्तिकै छोड्न हुँदैन यसलाई चाहिँ हामीले अब यसरी खनेर यसलाई चाहिँ यसरी यसो गरेर चाहिँ यसलाई फुट दिनुपर्छ लौका अनि त्यसपछि करेला अनि खुर्सानी अनि त्यसपछि गोलभेडा थोरै गोलभेडा मैले अहिलेसम्म चाहिँ कम्तीमा पनि गोलभेडा करेलाहरू गरेर चाहिँ 5-6-7 हजारको चाहिँ बेचेको छु नमस्कार मेरो नाम सरिता पुर्कोटी म नन्देवपुर नगरपालिका वडा नम्बर 9 रातमाटामा बस्छु म चाहिँ जरुवादीको कृषक महिला समूहको चाहिँ कोषाध्यक्ष छु हामीले माग गऱ्यौँ त्यसपछि पिबिपी परिवारको सहयोगमा चाहिँ गाई दिने कुरा गर्नुभयो त्यसपछि गाई खरिद गर्नको लागि चाहिँ पैसा दिनुभएको हामीलाई हाम्रो चाहिँ दुध बेचेर संस्थामा दुध दिने त्यसपछि डेरीसँग सम्झौता गरेर चाहिँ किस्ता गरेर पैसा दिनुपर्ने थियो तर संस्थाले चाहिँ मैले दुध लिएर जाने संस्थाले चाहिँ सम्झौता गर्न मानेन त्यही भएर मैले चाहिँ महिनै पछि मिसलाई पैसा दिनु परेको थिएँ गाई चाहिँ अब राम्रो अब पहिले भनौँ न अब ब्याइसकेको नैनो गाई दुध भएको टन्न दुध भएको दुध त 10 लिटर दुध 10 लिटरभन्दा माथि अब दुध त जति त्यो आफूले अब थोरै चाहिँ भएन 10 लिटर 9-10 लिटर जति भयो त्यो चाहिँ त्यति चाहिँ हुनु पऱ्यो गाईको दुध लगेर डेरीमा बेच्छौँ डेरीमा चाहिँ अब 15-15 दिनमा हुन्छ डेरीमा चाहिँ त्यसबाट चाहिँ हामीले एकपल्ट लिँदाखेरि 6-7 हजार लिन्छौँ 7 हजार भनेपछि त अब 13-14 हजार जस्तो आउनु भयो नि महिनामा बिबिपीलाई त हामीले 1 वर्षभित्रमा बुझाइसक्नुपर्ने हो त्यसपछि हामीले चाहिँ कसरी बुझाइथ्यो भने 5-5 हजार र अनि त्यसपछि हाम्रो समूहमा त्यो गाईको ब्याज चाहिँ पर्दैन
ब्याज चाहिँ हामीले के गरेका छौँ भने हामीले महिला समूह चाहिँ सहयोग हुन्छ त्यसबाट हामीले अब आफ्नो समूहलाई पनि हुन्छ भनेर मैले चाहिँ गाईको ब्याज चाहिँ गाईको पैसाको ब्याज चाहिँ त्यहाँ समूहमा हाम्रो समूहमा चाहिँ दिने गरेको थिएँ त्यसपछि 5,000 चाहिँ महिनामा किस्ता बुझाउन गरेको थिएँ संस्थाको नियमअनुसार त हामीले ब्याज बुझाउनु पर्दैन अब समूहलाई चाहिँ फाइदा हुन्छ भनेर हामी चाहिँ जम्मा 2% को दरले चाहिँ हामीले दिने गरेको गाई पालेर त हामीले चाहिँ अब आम्दानी लिन सकेका छौँ दुधबाट अनि त्यसपछि हामीले चाहिँ अब मल जैविक मलहरू चाहिँ हामीले उत्पादन गर्न सकेका छौँ त्यही हो फाइदा गाईको दुधबाट आएको पैसाले घर खर्चहरू चलाउनलाई सहज भएको छ बिबी परिवारलाई चाहिँ म सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूको सहयोगबाट नै मैले चाहिँ गाई पाल्नका लागि उत्साहित भएर त्यसपछि गाई पालन गरेको हो त्यसबाट चाहिँ हाम्रो आय जीवन स्तर भनौँ न आय स्तरमा चाहिँ एकदमै सहज भएको छ त्यही भएर बिपी परिवारलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।